पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ भने विद्यालय छोड्ने दर घटाइनेछ। माध्यमिक तहसम्मको शिक्षा उत्तीर्ण गर्ने दर बढाउन कार्यक्रमहरू सञ्चालनमा जोड दिनेछ। विद्यार्थी सङ्ख्याको आधारमा बाल विकास केन्द्र मिलान तथा विद्यालय समायोजन तथा विद्यालयको भौतिक नक्साङ्कन पनि गरिनेछ। यो भन्ने बेला हामीले एउटा कुरा पनि के महसुस गर्नुपर्छ भने यसपटक हामीले बेतकोट नगरपालिकामा दरबन्दी मिलान सबै तहको दरबन्दी मिलान कार्यक्रम सम्पन्न गरेका छौँ। सबै तहको दरबन्दी मिलान कार्यक्रम सम्पन्न गरिसके पछाडि हामीलाई कति शिक्षकको आवश्यकता छ, कुन तहमा कुन विषयको भन्ने पनि हामीसँग इन्भेन्ट्री आइसकेका हुनाले अब हामीलाई यो बाल विकास केन्द्रको मिलान गर्ने, विद्यालय समायोजन गर्ने आदि कुराहरूमा सहजता प्राप्त भएको पनि म यो फ्लोरलाई जानकारी दिन चाहन्छु। सामुदायिक तथा संस्थागत विद्यालयहरूमा नियमित रूपमा अनुगमन गरी शिक्षा समितिमा प्रतिवेदन पेश गर्ने कार्य गरिनेछ। संस्थागत विद्यालयहरूको सञ्चालन व्यवस्थापन, विद्यार्थी भर्ना तथा पाठ्यक्रममा एकरूपता ल्याइनेछ। पढाउँदै कमाउँदै कार्यक्रम लागू गर्न आवश्यक पहल गरिनेछ। स्नातक तहको गत वर्षको पनि हाम्रो यो छात्रवृत्तिको प्रोभिजन छ। यो हामीले केही टेक्निकल कारणले गत वर्ष कार्यान्वयन गर्न सकेका छैनौँ। सोही कार्यक्रम चिकित्सा शास्त्र, नर्सिङ, कृषि, पशु, वन विज्ञानमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरी प्राविधिक शिक्षा अध्ययनका लागि विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने कार्यलाई कार्यान्वयन गरिनेछ भन्ने हाम्रो विषय छ। भने विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू शिक्षकको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने पनि हाम्रो नीति रहेको छ। विद्यालयका प्रहरको क्षमता अभिवृद्धि गर्न क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछन्। व्यावसायिक शिक्षाको विकास र प्रवर्धनमा विशेष ध्यान दिइनेछ। सामुदायिक विद्यालयहरूको दरबन्दी मिलान भइसकेको मैले पनि पहिला पनि जानकारी दिएँ। अपुग भएका दरबन्दीका लागि सङ्घ सरकारसँग माग गर्न पहल गरिनेछ। दरबन्दी मिलान सम्पन्न भइसक्यो। मावि तहमा हामीसँग 15 जना थाई दरबन्दी छ, 15 जना राहत दरबन्दी छ, 6 जना विशेष दरबन्दी छ। हामीलाई न्यूनतम चाहिने दरबन्दी भनेको 60 छ। त्यो भएको हुनाले अपुग रहेको 24 दरबन्दी हामी नेपाल सरकारसँग माग्नका लागि यो हामीले आफ्नो प्रक्रिया पुरा गरिसकेको पनि यो फ्लोरलाई जानकारी दिन चाहन्छौँ। त्यस्तै स्वास्थ्य सम्बन्धी नीति, सार्वजनिक स्थलमा धूम्रपान तथा मद्यपान गर्न निषेध गर्ने व्यवस्था तथा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने आवश्यक प्रबन्ध मिलाइनेछ। यो आफैमा अत्यन्त चुनौतीपूर्ण कुरा छ, तर पनि यसको लागि आवश्यक कानुनी प्रबन्ध गरिनेछ। यसका साथै लागू औषध नियन्त्रणका लागि विभिन्न सङ्घ संस्था तथा नेपाल प्रहरीसँग समेत साझेदारी गरी स्थानीय समुदाय र विद्यालयमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विगतमा हामीले विद्यालयमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। विद्यालय उमेरको विद्यार्थीले मात्रै यो कुरा उहाँहरूले मात्रै सचेत भएर यो व्यतिथि नियन्त्रण नहुन सक्ने भएको हुनाले समुदाय स्तरमा बेरोजगार युवाहरू, कलेज स्कुल पढिसकेका विद्यार्थीहरूसँग पनि समन्वय गरेर उहाँहरूलाई लागू पदार्थको कारणले हुने भयावह परिस्थितिका बारेमा सचेत गराउने, पहिले त्यो स्रोतमा फैसके पछाडि जीवनको के अवस्था रहन्छ, परिवारको के अवस्था रहन्छ, स्वास्थ्यको के अवस्था रहन्छ भन्ने कुरालाई पनि त्यो प्रश्न पार्न आवश्यक भएको हुनाले उहाँहरूसँग यो कार्यक्रम गर्ने गरी हामीले कार्यक्रम राखेका छौँ। नगरवासीका लागि विभिन्न सरकारी, निजी तथा सामुदायिक अस्पतालहरूसँग समन्वय तथा सहकारी गरी विशेषज्ञ चिकित्सा सेवा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। यसका लागि अब यसलाई हामी बजेटले हाम्रो उपमेयर साहबले बजेटमा यसलाई रिफ्लेक्ट गर्नुहुन्छ। यो भन्नु खोजेको प्रत्येक वडामा अब नगरपालिकामा 1, 2, 4वटा शिविर गर्ने होइन, प्रत्येक वडामा कम्तीमा 2 देखि 3वटा विशेषज्ञ शिविरहरू सञ्चालन गर्ने गरी आवश्यक बजेट व्यवस्था मिलाइन्छ भनेर मैले यहाँलाई अनुरोध गर्न खोजेको। यस्तै नगरपालिकाभित्र एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्रका सबै प्रकारका स्वास्थ्य संस्थाहरूको दर्ता तथा अभिलेखीकरण गरिनेछ। मैले सुरुमै भनिसकेँ, सबै वार्डमा विशेषज्ञहरूद्वारा घुम्ती उपचार सेवा उपलब्ध गराइनेछ। अति विपन्न नागरिकहरूलाई उपचारमा सहयोग गर्न आवश्यक कार्यक्रमको व्यवस्था मिलाइनेछ, जुन अहिले पनि चलिरहेको छ। सुरक्षित प्रसुति सेवा सञ्चालन तथा विस्तार गरिनेछ। नगरपालिकाभित्रका विद्यालय परिसर वरिपरि
अखाद्य पदार्थ बिक्री वितरणलाई नियन्त्रण गर्न विद्यालयसँगको सहकार्यमा आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका हरेक सरकारी कार्यालयहरूमा स्तनपान कक्ष निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उपमेयर कोसेली कार्यक्रम तथा नवजात शिशु स्वागत कार्यक्रमलाई निरन्तरता दिइनेछ। निर्माणाधीन 15 शय्याको अस्पतालको निर्माण कार्य चाँडो सम्पन्न गर्न पहल गरिनेछ। नगरवासीको सुविधाका लागि सब वाहन सेवा निःशुल्क रूपमा सञ्चालनका लागि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक आधारभूत स्वास्थ्य सेवा केन्द्रमा प्रयोगशाला स्थापना गरिनेछ। प्रयोगशाला सुविधा भएका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको स्तर उन्नति तथा आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ। अपाङ्ग अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपासँगको हाम्रो सहकार्य 18 वर्ष मुनिका बालबालिकाहरूको अपाङ्गताको निःशुल्क उपचार गरिने व्यवस्थालाई निरन्तरता दिँदै अन्य अस्पतालसँग साझेदारीका कार्यक्रम समेत अगाडि बढाइनेछ। नेपाल रेड क्रस सोसाइटी कञ्चनपुरसँग समन्वय तथा सहकार्य गरी रक्त सञ्चार सेवा निःशुल्क उपलब्ध गराइनेछ। टिबी फ्री पालिका घोषणाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। फोहोर मैलाको उचित व्यवस्थापन मार्फत स्वस्थ र समृद्ध समाजको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। नागरिक आरोग्यता प्रबन्धन तथा उपयुक्त आहार विहार ध्यान योग प्राणायाम आदिबारे विद्यालय तह समेतमा सचेतना कार्यक्रमहरू मार्फत निरोगी बन्न प्रोत्साहन गरिनेछ। च्यारिटी हेल्थ फाउन्डेसन नेपालको सहकार्यमा यस नगरपालिकाको वडा नम्बर 3 दैजीको स्वास्थ्य चौकीमा आँखा उपचार केन्द्रको स्थापना र सञ्चालन गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नीति बेतकोट नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूलाई स्तरोन्नति गरी अपाङ्गता लैङ्गिक तथा बालबच्ची बनाइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा सार्वजनिक शौचालयहरू सञ्चालन तथा व्यवस्थापन गरी शौचालयको सुविधामा नागरिकको सहज पहुँच वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आफ्नो भवन नभएका वडा कार्यालयहरूको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। प्रशासनिक भवन र वडा कार्यालयको स्तरोन्नतिका लागि भौतिक पूर्वाधारको आवश्यक व्यवस्था मिलाइनेछ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा नगरपालिका क्षेत्रभित्रका विद्युत टेलिफोन केबल टेलिभिजन इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्यलाई प्राथमिकतामा राखी आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्रका सहर बजारहरूलाई जीवन्त सहरका रूपमा विकास गर्न नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी नगर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ। यो अर्को ठाउँमा पनि उल्लेख भएर होला। यसपटक हामीले यो नगर उज्यालो कार्यक्रममा विनियोजित गरेको रकमलाई बेतकोट ताल लिप्ना र बल्लेजुडा 3वटा गाउँमा जहाँ बिजुली नै पुगेको थिएन लिप्ना र बल्लेजुडामा त्यहाँ र बेतकोट ताल जो हाम्रो पर्यटकीय आकर्षणका दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण र बेतकोट नगरपालिकाको पहिचान नै भएको त्यहाँ विद्युतीकरण गर्नका लागि नेपाल विद्युत प्राधिकरणसँग 50-50 50% लागतमा त्यो कार्य हामीले यसै पटक ठेक्का हुने गरी कार्यक्रम अगाडि बढाएको पनि म यहाँ अनुरोध गर्न चाहन्छु। नगरपालिकाका वडा जोड्ने गरी नगर चक्रपथ निर्माणका लागि अध्ययन गरी गुरु योजनासहित नगर गौरवको योजनाको रूपमा निर्माणको प्रक्रिया थाल्ने गरिनेछ। भवन संहिताको कार्यान्वयनलाई प्राथमिकतामा राखिनेछ। योजनाको सफ्टवेयर प्रयोग गरी सम्पूर्ण निकाय निर्माणका कार्यहरू अनलाइन प्रणाली मार्फत गरिनेछन्। MTMP नगर यातायात गुरु योजनालाई भूवर्गीकरणको प्रतिकूल नहुने गरी संशोधन र कार्यान्वयन गर्ने व्यवस्था गरिनेछ। स्पाटियल बेस्ड पिरियोडिक प्लानिङ तयार गरी लागू गरिनेछ। तटबन्धसहितको बाह्य चक्रपथ निर्माण कार्य कनकटी नदीको किनार हुँदै हिन्दत्व र बेतकोट छुट्टिने कनकट नदीको किनार हुँदै वडा नम्बर 8 वडा नम्बर 7 वडा नम्बर 9 वडा नम्बर 10 र वडा नम्बर 1 राधा नदीको चाहिँ समेतलाई कभर गर्ने गरी आवश्यक गुरु योजना सहितको कार्य अगाडि बढाइनेछ। यसको लागि DPR सम्पन्न भइसकेका पनि यहाँ म जानकारी गर्न चाहन्छु। फोहोर मैला व्यवस्थापन केन्द्रका लागि उपयुक्त जग्गाको खोजी र निर्माणको कार्य अगाडि बढाइनेछ। नगर गौरवका आयोजनाको रूपमा रहेको क्रिकेट स्टेडियम कवर्ड हल कोल्ड स्टोर नगर चक्रपथ बेतकोट धाम शिवलिङ्गेश्वर क्षेत्र विकास जस्ता पूर्वाधारका योजना अगाडि बढाइनेछन्। भम्केश्वर धाम सिद्ध सरोवर बछेला र रौटेला धाम घटाल मन्दिर लगायतका नगर गौरवका आयोजनाहरू थप गरिनेछ।
आवश्यकता भएका स्थानहरूमा पुल, झोलुङ्गे पुल, सडक स्तरोन्नति लगायतका विभिन्न कार्यहरूलाई विशेष प्राथमिकता दिइनेछ। बेदकोट नगरपालिकामा नगर निर्माणाधीन अवस्थामा रहेका विभिन्न आयोजनाहरू समयमै सम्पन्न गरी नगरवासीलाई शुद्ध खानेपानीको व्यवस्था मिलाइनेछ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै अति गरिब तथा दलित समुदायका लागि सुरक्षित आवास कार्यक्रम लागू गर्न पहल गरिनेछ। राधा नदी, पथरिया नदी, जडेपानी खोला, खेमा नाला, साँझगाड खोला, बगुन खोला, झले खोला, बसेला नदी, सोता खोला, रौटेला खोला, हजारा खोला, कनकट्टी नदी लगायतका नदी तथा खोलाहरूमा गृहयोजना बनाई नियन्त्रण कार्यको थालनी गरिनेछ। विभिन्न स्थानीय तहहरूसँग भगिनी सम्बन्ध स्थापना गर्न पहल गरिनेछ। नगर विकास कोषसँग ऋण सुविधा लिई आवश्यकता अनुसार विकास निर्माणका कार्यहरू अगाडि बढाइनेछ। यसको लागि नगर विकास कोषसँग पटक पटक हाम्रो यसमा धेरै चरणमा वार्ता पनि भइसकेको छ। इन्टरनेसनल फेडरेसन अफ म्युनिसिपल स्पोर्ट्स एन्ड टुरिज्म IFMST जस्ता क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको सदस्यता प्राप्त गरी उक्त संस्थाहरूसँग समन्वय गरी नगरको बहुआयामिक विकासका लागि आवश्यक पहल गरिनेछ। यो संस्था IFMST भन्ने संस्था अन्तर्राष्ट्रिय रूपमा नगरपालिकासँग बसेर नगरपालिकामा खेल मार्फत पर्यटन प्रबन्धन गर्न लागिरहेको छ। यो संस्थासँग हामीले आबद्धता गरिसकेका छौँ। हाम्रा 2 जना शिक्षक साथीहरू यसमा अहिले ट्रेनिङ लिइरहनु भएको छ। उहाँहरू मार्फत हामी जोडिएका छौँ स्पोर्ट्समा। अनि त्यसै किसिमले संस्कृति सम्पदा तथा पर्यटन सम्बन्धी नीति यहाँहरूका बिचमा मैले अनुरोध गर्दछु। नगरभित्र सबै जाति समुदायले मनाउने जात्रा, पर्व, मेला, पूजा, परम्परागत जीवनशैली एवं अन्य सांस्कृतिक सम्पदाहरूको मुख्य परिचयात्मक विवरण समेटी बेदकोट नगरको सांस्कृतिक प्रोफाइल, कल्चरल प्रोफाइल अफ बेदकोट म्युनिसिपालिटी तयार गरी प्रकाशित गरिनेछ। पर्यटन बोर्ड लगायतका अन्य सङ्घ संस्थासँगको समन्वय तथा सहकारीमा नेपालभित्र पर्यटकहरूलाई बेदकोट ताल, सिद्धेश्वर सरोवर ताल, बछेला, बैजनाथको मन्दिर, भम्केनी धाम, लिङ्गा क्षेत्र, घटाल क्षेत्र, रौटेलालाई पर्यटनको केन्द्र र गन्तव्यका रूपमा विकास गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। नगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, पोखरी, ताल तलैया, सिमसार क्षेत्र लगायतका क्षेत्रहरूको अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। निजी क्षेत्र, व्यवसायी र स्थानीय समुदायसँग सहकारी गरी बेदकोट नगरपालिकाको सुडा दैनिक क्षेत्रहरूमा होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। होमस्टेमा संलग्न जनशक्तिलाई आवश्यक तालिमको प्रबन्ध गरिनेछ। राणा, थारू, चौधरी, राजी, खुला लगायतका आदिवासी, अल्पसङ्ख्यक जनजाति तथा लोपोन्मुख समुदायको भाषा, कला, सभ्यता तथा संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गाहरूको संरक्षण गरी सो जग्गाहरूलाई नगरवासीको अधिकतम हितमा प्रयोग गर्न आवश्यक पहल गरी हरियालीयुक्त खुला क्षेत्र तथा पार्कको रूपमा विकास गरिनेछ। बडघर, भलवान्सा प्रथालाई कानुनी मान्यता दिई उक्त प्रथाको विकासका लागि थप प्रयासहरू गरिनेछ। दलित समुदायभित्रको कला, संस्कृति, सिप आदिलाई संरक्षण गरिनेछ। सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाएका नगरपालिकाका नगरवासीहरूको प्रोफाइल बनाई सम्झना स्वरूप स्मारिका प्रकाशन गरिनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी नीति, कर्मचारीबाट वाञ्छित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली अवलम्बन गरिनेछ। नगरपालिकाका प्रत्येक कर्मचारीको कार्यव्यवहारलाई पारदर्शी, जनमैत्री र सुशासनयुक्त बनाउन आवश्यक कानुनी प्रबन्ध गरी कार्यान्वयन गरिनेछ। बेदकोट नगरपालिकाको सङ्गठन संरचना, स्वीकृत दरबन्दी र पदाधिकारी तथा प्रशासनिक कार्यहरूको कार्य विवरण तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। संविधानको एकल तथा साझा अधिकारको सूची र स्थानीय सरकारप्रति नागरिकका बढ्दो अपेक्षाहरूलाई मध्यनजर गर्दै नगरपालिकाको सङ्गठनलाई सेवामूलक र वैज्ञानिक बनाउन मानव संसाधन नीति तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। विगत लामो समयदेखि नगरपालिका कार्यालयमा करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरूको सेवा तथा सुविधा
तथा स्थायित्वका लागि नगरपालिकाको क्षमता समेतलाई मध्यनजर गरी सङ्घ तथा प्रदेश कानुनका आधारमा कानुन बनाई कार्यान्वयन गरिनेछ। नगरपालिकाको केन्द्र तथा वडा तहमा सार्वजनिक सुनवाई तथा सामाजिक लेखा परीक्षण गरी सेवाग्राहीबाट प्राप्त हुने सुझाव तथा गुनासोको व्यवस्थापन गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवामा अशक्त, अपाङ्ग तथा अति विभिन्न सेवाग्राहीहरूको सहज पहुँच वृद्धिका लागि आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधालाई प्रभावकारी रूपमा प्रवाह गर्न प्रविधि मैत्री बनाइनेछ। नगरपालिकामा कार्यरत करार तथा जालदारी कर्मचारीहरू र पदाधिकारीहरूको दुर्घटना तथा जोखिम बिमाको व्यवस्था गरिनेछ। नगरपालिकामा कार्यरत कर्मचारी तथा पदाधिकारीहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरूको सञ्चालन गरिनेछ। सेवाग्राहीहरूको गुनासो सम्बोधन गर्न मातहतका सबै कार्यालयहरूमा गुनासो सुन्ने अधिकारी तथा गुनासो पेटिकाको व्यवस्था गरिनेछ। यो सँगसँगै एउटा यसमा अहिले लेख्न छुटेछ, यो कृषि तथा भेटनरीको सेवा केन्द्र, कृषि तथा भेटनरीको सेवा केन्द्रहरू अहिले सुडामा मात्रै कृषि र भेटनरीको सेवा केन्द्र सञ्चालन भयो। त्यसपटकदेखि कृषिमा लेखेर अनि त्यसलाई पनि हामीले 2 ठाउँमा सेवा केन्द्र स्थापना गर्ने भनेर सोच राखेको छ। राजस्व प्रशासन सम्बन्धी नीति, राजस्व प्रशासन सम्बन्धी कार्यमा सुधार तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रबन्धन गरी छिटो, छरितो र प्रभावकारी सेवा प्रवाह गरिनेछ। बेतपुर नगरपालिकाको राजस्व सुधार कार्य योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। राजस्वको दायरा फराकिलो बनाई राजस्व परिचालन क्षमताको विस्तार गरिनेछ। उपभोक्ताको हक हित र संरक्षण अधिकार संरक्षण गर्न सरकारवाला निकायको समन्वयमा उपभोगी वस्तुको गुणस्तर कायम हुने गरी सचेतना तथा बजार अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। कानुन तथा न्याय निरूपण सम्बन्धी नीति, न्याय सम्पादनको कार्यलाई सूचना प्रविधिसँग जोडी सरल, सहज र पहुँचयोग्य बनाइनेछ। स्थानीय न्यायिक समितिको कार्य योजनाको कार्यान्वयन प्रभावकारी रूपमा गर्न र न्यायिक समितिका पदाधिकारीहरू तथा मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। न्यायिक समिति तथा मेलमिलापकर्ताहरूको समय सापेक्ष विस्तार र सबलीकरण कार्यक्रमहरू जस्तै संवाद, सहजीकरण, लैङ्गिक समानता र समावेशी सम्बन्धी तालिम तथा गोष्ठीहरू सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धिका लागि अध्ययन, अवलोकन तथा विभिन्न कार्यक्रमहरूको समेत आयोजना गरिनेछ। न्यायिक प्रक्रियामा महिला, दलित, आदिवासी जनजाति, अल्पसङ्ख्यक, पछाडि पारिएका वर्गको सुलभ तथा सहज पहुँच सुनिश्चित गर्न आवश्यक व्यवस्था मिलाइनेछ। संविधान तथा कानुनले स्थानीय तहलाई प्रदान गरेको अधिकारका क्षेत्रहरूको कार्यान्वयन र नगरपालिकाको नीति, योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन, कानुन, कार्यविधि, निर्देशिका तर्जुमा गरी जारी गरिनेछ। कृषि सम्बन्धी नीति, स्थानीय समुदायलाई व्यावसायिक तथा आधुनिक कृषि उत्पादनका लागि प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिनेछ। जग्गा भाडामा लिई खेती गर्ने कृषक समूह तथा फर्महरूलाई साझेदारीमा कार्यक्रम सञ्चालन गर्नका लागि अभिप्रेत गरिनेछ। यसलाई हामीले बजेटरी रूपमा सम्बोधन गर्ने बेला यसलाई राख्ने प्रबन्ध गरेका छौँ। दैजीको चोक नेरको उत्तरतिरको त्यो पानीका पोखरी, ठुल्ठुलो चाहिँ हाम्रा पोखरी के भन्छन्, त्यो तालहरू छन्। ती तालमा अहिले चौधरी समुदाय बडगरहरूले 125 परिवारले करिब 500 जना मान्छेले सामूहिक रूपमा मत्स्य पालन काम गरिरहेका छन्। त्यो उहाँहरूलाई प्रोत्साहन गर्ने त्यो किसिमका कुनै सामूहिक रूपमा काम गर्ने समूह छन्, समुदाय छन् भने उहाँहरूलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाका तर्फबाट बजेटरी सपोर्ट, फिजिकल स्ट्रक्चरका लागि पनि र अन्य चाहिँ उहाँहरूको चाहिँ बहुआयामिक के आवश्यकता छ त्यसका लागि पनि प्रबन्ध गर्ने भन्ने हामीले नीति ल्याएका छौँ। कृषकहरूको क्षमता विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्ने कार्यलाई निरन्तरता दिनेछ। एकीकृत खाद्य तत्त्व व्यवस्थापन तथा माटोको उत्पादकत्व बढाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अर्ग्यानिक खेती प्रणालीका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। रैथाने जातका बालीनालीको संरक्षण गरिनेछ। किसानलाई समयमै मल, बिउ तथा अन्य प्राविधिक सेवा उपलब्ध गराउने प्रतिबद्धता अनुरूप सङ्घ र प्रदेश सरकार सङ्घको सहकार्यमा आवश्यक पहल र प्रबन्ध गरिनेछ। नगरपालिकाको निर्माणाधीन शीत भण्डारलाई निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइनेछ। हामी यसै पटक हाम्रो कोसिस के छ भने हामी यही आर्थिक वर्षमा
त्यसको एउटा च्याम्बरलाई सम्पन्न गरेर त्यो च्याम्बरमा चाहिँ किसानका लागि आफ्ना चाहिँ कृषि उपजहरू राख्नका लागि आवश्यक प्रबन्ध गर्ने। यसपटक सङ्घीय सरकारबाट हामीलाई 3 करोड रुपियाँ विनियोजित भएर आएको छ। गत वर्षमा हामीले 3 करोड 25 लाख त्यसमा विनियोजित बजेटलाई त्यसमा कार्यान्वयन गरेका छौँ। यसपटक हामीले थप आवश्यक पर्यो भने यसै पटक एउटा च्याम्बरलाई भए पनि सुरु गर्ने किसिमको कार्यक्रम ल्याउने प्रयासमा छौँ। कृषि प्रसार सेवालाई प्रभावकारी बनाउन आवश्यक प्रबन्ध गरिनेछ। कृषिमा आधारित युवा स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। हाट बजार निर्माण तथा सञ्चालनको व्यवस्था गरिनेछ। प्राङ्गारिक मलको कारखाना निर्माणका लागि आवश्यक प्रक्रियाको थालनी गरिएको छ। बागवानी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पशु स्वास्थ्य सम्बन्धी नीति, सामुदायिक घरपालुवा रोगी घाइते पशुपक्षीहरूलाई उपचार गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। मृत पशु वस्तुलाई उचित स्थानमा व्यवस्थापन गरिनेछ। नगरस्तरीय पशु चिकित्सालय स्थापना गरिनेछ। सिलिङ भ्याट वा डेरी स्थापनाको कार्य अगाडि बढाइनेछ। सामुदायिक चौपायाहरूको आहार व्यवस्थापनका लागि साइलेज बनाउन साइलोपिट निर्माण गरिनेछ। पशु सेवा केन्द्रको स्थापना गरिनेछ। पशु आहारको आपूर्ति सहज बनाउन सामुदायिक वनहरूमा चरीचरणको व्यवस्था तथा बहुवर्षीय घाँस खेती गर्ने कार्यलाई अगाडि बढाइनेछ। लोपोन्मुख स्थानीय रैथाने जातका पशुपक्षीहरूलाई संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। पशुपक्षी बिमालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। व्यावसायिक पशुपालन गर्ने कृषक समूहलाई प्रोत्साहनको व्यवस्था मिलाइनेछ। गौशालामा रहेका गाई गोरुहरूको गोबरबाट बायोग्यास उत्पादन गरी समुदायमा वितरण गर्ने व्यवस्था गरिनेछ। यसमा धेरै ठुलो रकमको आवश्यकता पर्ने देखिएको छ, तर यो पनि हामीले कार्यक्रममा राखेका। वडा कार्यालय मार्फत किसानहरूले पालेका गाई गोरुको तथ्याङ्क सङ्कलन गरी गौ व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। सामुदायिक गौ व्यवस्थापनका लागि आवश्यक संयन्त्र बनाई प्रभावकारी रूपमा गौ व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। लैस शासन तथा सामाजिक विकाससँग सम्बन्धित नीति, स्थानीय आवश्यकता पहिचान गरी महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, आदिवासी, जनजाति, ज्येष्ठ नागरिक, पिछडिएका वर्ग, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, सीमान्तकृत विभिन्न कारणले पछि परेका तथा पारिएका लक्षित वर्गलाई विकासको मूलधारमा ल्याई विकास कार्यमा अर्थपूर्ण उहाँहरूको सहभागिता गराइनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र लागु औषधि दुर्व्यसनमा तथा कुलतमा फँसेका किशोर किशोरीहरूको खण्डीकृत डाटा तयार गरी अभिलेख व्यवस्थापन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, परीक्षण तथा लैङ्गिक उत्तरदायी बजेट विश्लेषण गरी न्यायोचित बजेट विनियोजित गरिनेछ। ज्येष्ठ नागरिक आश्रय केन्द्र र हिंसा पीडित महिला र बालबालिकाहरूका लागि अल्पकालीन आश्रय सहितको सेवा केन्द्र सञ्चालनका लागि निरन्तरता दिनुका साथै बालबालिका पुनर्स्थापना केन्द्र, अशक्त स्याहार केन्द्र सञ्चालनका लागि पहल गरिनेछ। मनोपरामर्श सेवाका लागि आवश्यक पहल गरिनेछ। द्वन्द्व पीडित महिला तथा पुरुषहरूका लागि सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, सीमान्तकृत, दलित, जनजातिहरूको हकितका लागि बनेका कार्यविधिहरूको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष, बाल संरक्षण कोष, एकल महिला कोष, मानव बेचबिखन तथा ओसार पसार प्रभावितहरूका लागि उद्धार तथा राहत कोषको स्थापना गरिनेछ। लागु औषधि दुर्व्यसनबाट कुलतबाट बचाउनुको साथै सुनौलो भविष्य निर्माणका लागि किशोर किशोरीहरूका लागि जीवनोपयोगी सिप तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र गैर सरकारी सङ्घ संस्था मार्फत गरिने विभिन्न क्षेत्रगत सामाजिक कार्यहरूलाई थप व्यवस्थित, संस्थागत र उपलब्धिमूलक बनाउनु आवश्यक देखिएको हुँदा त्यस्ता कार्यक्रमहरू उपप्रमुख सामाजिक कार्यक्रम अन्तर्गत ल्याइनेछ। नगरभित्रका लक्षित महिलालाई सिपमूलक नेतृत्व विकास तथा क्षमतामूलक तालिम दिई उनीहरूको क्षमता विकास गराई आय आर्जन सम्बन्धी क्रियाकलापमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायका लागि सहकारी गठन, बिउ पुँजी र व्यवस्थापन तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण, वित्तीय तथा कानुनी साक्षरता र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बाबुआमा विहीन विभिन्न कारणले अल्पत्र परेका बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रमहरूको सञ्चालन गरिनेछ। बालमन्त्री स्थानीय तह अन्तर्गत बालमन्त्री वडा घोषणा गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। टोल विकास संस्था दर्ता गरी सामाजिक विकासको अवधारणालाई सुनिश्चित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न दलित, आदिवासी र अपाङ्गता भएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नगरवासीहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। असहाय, व्यवहारिक तथा सडक सहयोगापेक्षी मानव उद्धार, उपचार तथा व्यवस्थापनको लागि यही क्षेत्रमा क्रियाशील मानव सेवा आश्रमसँग आवश्यकताअनुसार सहकार्य गरिनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव अन्तर्पुस्ता सिप हस्तान्तरण गर्न ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिनेछ। साथै ज्येष्ठ नागरिकहरूको अधिकार सुनिश्चित गर्न, उनीहरूको जीवनभरिको योगदानलाई उच्चतर गर्न, मानसिक तथा शारीरिक रूपमा सक्रिय बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडामा रहेका ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता भएका अभिभावकहरूका लागि स्याहार सिपको तालिम कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्री निःशुल्क वितरण गरिनेछ। स्थानीय समुदायबाट उत्पादन गरिएका सामग्रीहरू कोसेली घर मार्फत खरिद बिक्रीको व्यवस्था मिलाइन्छ। खेलकुद सम्बन्धी खेलकुद मार्फत पर्यटन प्रवर्धन नीति अंगीकार गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकारी गरिनेछ। खेलकुदको माध्यमबाट युवा व्यक्तिहरूको व्यक्तित्व विकास गर्न आवश्यक खेल मैदान तथा भौतिक पूर्वाधार विकास र विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका विद्यालयहरूबीच अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागिता जनाई नगरको गौरव उच्च राख्ने खेलाडीहरूलाई सम्मान गरिने नीति अवलम्बन गरिनेछ। विभिन्न खेल विधाका खेलाडीहरूलाई नगरभित्रै आवश्यक तालिम तथा बन्द प्रशिक्षणको व्यवस्था गरिनेछ। नगरभित्र विभिन्न खेलकुदका प्रतियोगिताहरू सञ्चालन गरिनेछ। नगर स्तरमा महिला खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्य गरिनेछ। सहकारी सम्बन्धी नीति सुशासनयुक्त सहकारी क्षेत्रको विकास गर्न वीरगञ्ज नगरपालिकाको नियमन क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूको नियमन, अनुगमन तथा नियन्त्रण गर्ने कार्यलाई प्रभावकारी गरिनेछ। सहकारी संस्थाहरूलाई एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूसँग अन्तर्क्रिया एवं क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सबै सहकारी संस्थाहरूलाई सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध गरिनेछ। उद्योग सम्बन्धी प्रदेशको मुख्य दैरी छेला औद्योगिक क्षेत्रको स्थापना, सञ्चालन तथा विकासका लागि आवश्यक पहल गरिनेछ। वीरगञ्ज नगरपालिकाको उद्यम विकास रणनीतिक योजना निर्माण गरिनेछ। स्थानीय नवीनतम प्रविधि र सिपमा आधारित उद्यमीलाई उद्यम व्यवसाय प्रारम्भ र सबलीकरणका लागि प्रविधि सहयोग र क्षमता अभिवृद्धिका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यम विकासमा संलग्न महिला वैदेशिक रोजगारबाट फर्की आफ्नो सिप र पुँजीको उपयोग गरी स्थानीय स्तरमा उद्यम व्यवसाय गरिरहेका व्यक्तिहरूलाई सम्मान गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उच्च माग भएका र परम्परागत ज्ञान सिपमा आधारित उत्पादित वस्तुको बजारीकरण र सार्वजनिक क्षेत्रमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। गरिबी निवारण तथा आर्थिक विकासमा योगदान दिन विभिन्न किसिमका उद्यमशील तालिम, स्वरोजगार कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यस्तै अब हाम्रो वन तथा वातावरण सम्बन्धी नीति छ। वन क्षेत्रको प्रवर्धन, संरक्षण तथा विकासमा क्रियाशील सामुदायिक वन तथा सरकारी निकायहरूसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। प्लास्टिक जन्य वस्तुको प्रयोगलाई निरुत्साहित तथा नियन्त्रण गर्दै त्यसको वैकल्पिक सामग्री सम्बन्धी प्रयोगात्मक कार्यक्रम सञ्चालन गरिनेछ। जस्तो यसमा के हामीले गर्न खोजेका हौँ भने हाम्रा पर्यटकीय क्षेत्रहरू चोरपानी, रौटेलाको क्षेत्र, त्यस्तै किसिमले यता माथि मुसेबानीको क्षेत्र, बसेलाको क्षेत्र, जहाँ हाम्रा अहिले पर्यटकहरू दिनदिनै 1 ग्रुप, 2 ग्रुप, 4 ग्रुपसम्म जान्छन्। उहाँहरू गएको ठाउँमा प्लास्टिक जन्य पदार्थको प्रयोग गरेर फोहोर हुने गरेका छन्। त्यहाँ हामीले विकल्पसहितको प्लास्टिक नियन्त्रण कार्यक्रमहरू गर्ने सोच राखेको। विकल्प के त हामीसँग दुना छन्, टपरी छन्, हाम्रो तालिम प्राप्त जनशक्ति छ, हामीसँग मसिनहरू छन्। त्यही भएर दुना, टपरी आदि इत्यादिको हामीसँग उपलब्ध हुन सक्यो भने हामीले विकल्प दिन सक्यौँ। जस्तो हामीले चोर पानीमा दुना टपरी पनि बेच्न सक्यौँ भने हामी प्लास्टिकका दुना टपरी
स्वतः नै नियन्त्रण गर्न सक्छ। यस किसिमले चाहिँ रोजगारसँग जोडेर जनता यो नागरिकको आस्थासँग जोडेर नागरिकहरूलाई सजिलो हुने किसिमले र व्यवसायीहरूलाई एकैचोटि हामीले नियन्त्रण गरिसक्यौँ, फलानु चिज प्लास्टिक नियन्त्रण गऱ्यौँ भनेर त्यो लोकप्रियता हुनसक्छ, तर त्यसको विकल्प नभएको कारणले आवश्यक विकल्पको प्रबन्धका लागि हामीले अहिलेको हाम्रा तालिमहरूको पनि केन्द्र के छ भने स्वरोजगार बनाउनका लागि हामीसँग भएको क्षमता, हाम्रो गाउँमा सालको पात छ, हामीसँग सिप भयो र हामीसँग मसिन भयो भने हाम्रो उत्पादित भएका चिजवस्तुहरूलाई बजारीकरण गर्नका लागि हामीले पिकनिक स्पोटमा मानुष एकछिनलाई चोर पानीमा मात्रै हामीले ती चाहिँ हामीले उत्पादित गरेका वस्तुहरू त्यहाँ राखिदिउँ, एउटा पसल राखिदिउँ भने त्यो किन्नै पर्ने हुन्छ। या त मान्छेले थाली लिएर आएर कचौरा लिएर आएर त्यहाँ पिकनिक खाएर जानु पर्यो, होइन भने प्लास्टिक जन्य पदार्थ होइन हाम्रा टपरीहरू किनेर त्यसलाई चाहिँ त्यो आएको चाहिँ पिकनिक खानु पर्यो। त्यसमा हामीले प्रयास गर्ने कोसिस गरिरहेका छौँ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न प्रेरणात्मक एवं सूचनामूलक तथा नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जङ्गली हात्ती, बँदेल लगायतका वन्यजन्तुबाट कृषि बाली तथा मानवीय क्षति न्यूनीकरण गर्न सामुदायिक वन उपभोक्ता समूहहरूको समन्वय र साझेदारीमा आवश्यक कार्यक्रमहरूको सञ्चालन गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिहरूसँग लागत सहभागिता साझेदारीमा विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति, स्थानीय विपद व्यवस्थापन कोषलाई निरन्तरता दिँदै उक्त कोष सञ्चालन कार्यविधि निर्माण गरिनेछ। विपद जोखिमका क्षेत्रहरूको पहिचान तथा नक्साङ्कन गरी बहुप्रकोप पूर्व सूचना प्रणाली स्थापनाका लागि पहल गरिनेछ। विभिन्न सङ्घ संस्था नागरिक समाज सङ्घको समन्वय र सहकार्यमा विपद पूर्व तयारी र विपद प्रतिकारलाई प्रभावकारी बनाइनेछ। भूकम्पबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न घर निर्माण गर्दा अपनाइने मापदण्डलाई कडाइका साथमा लागू गरिनेछ। जोखिमपूर्ण संरचनाहरूलाई जोखिम रहित बनाउनका लागि पनि आवश्यक कानुनको प्रबन्ध गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना र विकास गरिनेछ। उद्धार सामग्रीको भण्डारण तथा व्यवस्थापन गर्न प्रभावकारी बनाउँदै मनसुनजन्य तथा आगलागीजन्य विपद प्रभावितका लागि सुरक्षित आश्रयस्थलको पहिचान र विकास गरिनेछ। सूचना प्रविधि सम्बन्धी नीति, नगरपालिकालाई प्रविधि मैत्री बनाउन बेतपुर नगरपालिकाको सूचना प्रविधि नीति तयार गरिनेछ। बेतपुर नगरपालिकाको एकीकृत सूचना प्रणाली व्यवस्थापन प्रणाली, क्लाउड सर्भर तथा एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। बेतपुर नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि तथा नगरवासीहरूका लागि डिजिटल साक्षरता कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। स्थानीय सरकार ई लर्निङ प्लेटफर्म स्थापना गरिनेछ। सङ्घीय सरकारको नीति बमोजिम सूचना प्रविधि दशक बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा स्मार्ट कक्षाहरू सञ्चालनमा ल्याइनेछन्। प्रत्येक विद्यालयलाई स्मार्ट कक्षा सञ्चालन गर्न सक्षम बनाइनेछ। नगरपालिकाभित्रका किसानहरूलाई प्रोत्साहित गर्न ई हाट बजार प्रणालीको विकास गरिनेछ। श्रम तथा रोजगार सम्बन्धी नीति, आर्थिक विकास र रोजगारी प्रबन्धनका लागि बेतपुर रोजगार रणनीतिले औल्याएका विषयवस्तुलाई कार्यान्वयनमा लगिनेछ। वैदेशिक रोजगारीबाट फर्केका नागरिकहरूको अनुभव, सिप, पुँजी लगानी स्थानीय स्तरमा उपयोग गर्न प्रोत्साहन गरिनेछ। बेरोजगारलाई न्यूनतम अल्पकालीन रोजगारीका साथै आत्मनिर्भर रोजगार बन्न विभिन्न उपयोगी सिपहरू सञ्चालन गरिनेछ। शहरी विकास तथा भवन मापदण्ड सम्बन्धी नीति, भवनको नक्सा पास प्रक्रियालाई सरल, सहज र पारदर्शी बनाउन विद्युतीय भवन अनुमति प्रणाली, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमलाई थप प्रभावकारी बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। भवन निर्माण अनुगमन संयन्त्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकाको भूउपयोग योजना तयार गरी लागू गरिनेछ। अहिले हामीले भूउपयोग नीति बनाएका छौँ, योजना हाम्रो बनाउन बाँकी छ। नगर क्षेत्रमा रहेका सार्वजनिक तथा निजी भवनहरूको जोखिम न्यूनीकरण गर्न बिमा गराउने नीति कार्यान्वयन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। नक्सा पास प्रक्रियालाई संस्थागत गरी सुरक्षित भवन निर्माण अभ्यासलाई प्रवर्धन गर्न विद्युतीय नक्सा पास प्रणाली मार्फत नक्सा पास प्रक्रियालाई सरलीकृत एवं संस्थागत गरिनेछ। सार्वजनिक निजी साझेदारी सम्बन्धी नीति, सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालन गर्न सकिने सम्भावित योजनाहरूको पहिचान गरी कार्यान्वयन गर्ने। यो सम्बन्धी हामीले कानुन ऐन बनाइसकेका छौँ। यसलाई हामीले कार्यान्वयनमा लगेका छैनौँ। त्यसका लागि आवश्यक पर्ने
नीति यसमा निर्माण गर्ने विषय छ। अब यसपछि विविध महालेखा परीक्षकको प्रतिवेदन औलाएको बेरुजु फर्चोटका लागि प्रभावकारी कार्ययोजना बनाई फर्चोट तथा सम्परीक्षण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारसँगको सहकार्यमा वित्तीय हस्तान्तरण मार्फत खानेपानीका स्रोतहरूको संरक्षण र पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। बेतकोट नगरपालिका क्षेत्रभित्र आवश्यक विद्युतका पोल तथा ट्रान्सफर्मरहरू थप गरी विद्युतीकरणलाई व्यवस्थित तथा विस्तार गरिनेछ। विभिन्न दलित समुदायको छानो मर्मत कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 9 र 10 को स्थगित जग्गा नाप जाँच कार्यलाई खुला गर्न आवश्यक प्रबन्ध गरिनेछ। भूमि समस्या समाधान गरिनेछ। यो सँगसँगै एउटा कुरा छुटेको जस्तो पनि लाग्यो। वडा नम्बर 7, 9 र 10 को जग्गाको समस्यालाई सम्बोधन गर्नका लागि हामीले बजेटको प्रबन्ध गरेका छौँ। त्यो विषयलाई सम्बोधन गर्न आवश्यक पहल गरिनेछ। बेतकोट नगरपालिकामा इलाका प्रहरी कार्यालय स्थापनाका लागि सङ्घीय सरकारसँग माग गरिएको छ। पटक पटक सङ्घीय सरकारको ध्यानाकर्षण गरिएको छ र त्यसलाई स्थापना गर्नका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाको शान्ति सुरक्षाका लागि नगर प्रहरीको आवश्यकता महसुस गरी यसै आर्थिक वर्षभित्र नगर प्रहरीको व्यवस्थापन गरिनेछ, भर्ना गरिनेछ। बेतकोट नगरपालिकाका विभिन्न दलित, आदिवासी जनजाति, थारू, लोपोन्मुख जाति, मुक्त कमैया, मुक्त हलिया लगायत जोखिमपूर्ण काम गर्ने नगरवासीहरूको दुर्घटना तथा जोखिम बिमा कार्यक्रम जुन हामीले विगतमा गरेका थियौँ त्यो कार्यक्रमलाई तेस्रो वर्ष पनि जारी राखिनेछ, निरन्तरता दिइनेछ। अन्तमा बेतकोट नगरपालिकालाई जनअपेक्षा अनुरूप विकासका चाहना पूरा गर्ने, स्थानीय सरकार र स्थानीयवासीहरूको बिचको समुद्र सम्बन्ध कायम गर्ने, आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट बेतकोटको समृद्ध, सुरक्षित र व्यवस्थित सहर बनाउने हाम्रो दृढ सङ्कल्प अविचलित छ। यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण नगरवासीहरूलाई स्वच्छ, निष्पक्ष, न्यायपूर्ण र प्रतिबद्ध नेतृत्व प्रदान गरिनेछ। साथै नगरपालिकाले अघि सारेको नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय जाति समुदाय, राजनीतिक दलहरू, कर्मचारी साथीहरू, नगरवासीहरू, सञ्चारकर्मीहरू र सम्पूर्ण बुद्धिजीवी तथा प्रबुद्ध वर्गमा हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।